दर्शकेन नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल प्रमुख तीन दल नेपाली कङ्ग्रेस नेकपा एमाले र एकीकृत माओवादी स्वरबुदे सहमतिसँगै संविधान निर्माणको काममा अघि बढेका छन् भने केही मधेसवादी दल लगायत केही अन्य दलहरू यो सहमतिप्रति असन्तुष्टि व्यक्त गर्दै आफ्नो थप योजनामा अघि बढेका छन् अब संविधान निर्माणको प्रक्रियाका तर्फ बढेको छ अर्कोतर्फ यो कुरालाई आपत्ति जनाउँदै आफ्ना गतिविधिहरू पनि सञ्चालन गर्दै अघि बढेको छ यो राजनीतिको नयाँ तरङ्गमा अब के के रूपहरू अगाडि देखिन सक्छन् त्यसमा केन्द्रित रहेर कुराकानी गर्ने कोसिस हाम्रो रहन्छ हामीसँग सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण आज हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई अब लामो समयदेखि तपाईँहरू एउटा अभ्यासमा हुनुहुन्थ्यो दलहरूबिच कसरी सहमति कायम गर्ने कसरी संविधान दिने भन्ने तपाईँहरूको प्रयास थियो अब सहमति त भयो तर बिचमा एक्कासी तपाईँको पार्टी लगायत अन्य केही दलहरूले यसमा असन्तुष्ट जाहेर गरेको कुरो हामीले सुन्यौँ कुरा के हो दुईटा कुरा के मधेश जनजाति देश में पहचान सहित को संघीयता र समावेशी लोकतंत्र तो खोजा हो तो मूल अर्थ प्राप्ति को लगी दोसरो संविधान में जन किम को परिणाम आयो तो परिणाम ने संघीयता पक्षधर समावेशी पक्षधर को त्रिस्तलीय मोर्चा तैयार हो जिस लिड गरिराख्नु भएको थियो प्रचण्डजीले त्यो अवधारणा तयार हुँदाखेरि सर्वप्रथम गणतान्त्रिक मोर्चा बन्यो मधेसका पार्टी जनजातिका अशोक राई समेतका पार्टी र माओवादी पार्टीको बिचमा त्यहाँ हामीले के भन्यो भने बिचको बाटो के हुन्छ सङ्घीयतामा त राज्य पुनर्संरचना उच्च आयोगले विगतमा जुन प्रतिवेदन दिए जिस को टिओ आर थी पहचान रामर्थ्य र संविधान को धारा एक सौ अड़तीस एक का हमें बटम लाइन बनाईकन संघीयता को निश्चित करने समावेशिता को लगी हमी अब पीआर सिस्टम जो मोडिफाई कर सीस्टमला तर पीआर सीस्टम में अंठावन रिसीस रहे बयालीस रहे तो प्रतिशत में कंप्रोमाइज करें पचास पचाससम हम जाने वन कंप्रोमाइज गए मूल रूप बार अन्न विषय नागरिकता आदि को आपको ठाव आज बिहान कांतिपुर पढ़ाखे तो सहमति भैया नागरिकता उल्टाइन देखे अब उपसमित कर दस बजे ठा होता उपसमिति को ब्रिफिंग इस किम बारस अस्थि प्रचंड जिले ने तैं करीब करीब 28 पार्टी दुईटा पार्टी महेक माओवादी प्रचंड जी को गच्छेदार जी फॉरम लोकतांत्रिक दुईटा बाहेक सबले यो तो नगर्न अज छलफल करूँ तीस दलय जो सहमति होसार एटा करूँ हमीपटक के आओ बनी, अब लचकता हामी गर्दैनौँ भन्ने कुरा त होइन तर मूल स्प्रिटलाई छोडेर जाँदैनौँ त्यो भन्दा भन्दै पनि उहाँले के गर्नुभयो भने यो सहमतिभित्रको असहमति हो भनेर उहाँ उठेर जानुभयो र उहाँले स्वर बुधे सहमति गर्नुभयो जसमा उहाँले र विजय गच्छेदारजीले काङ्ग्रेस एमालेको साथमा सिग्नेचर गरे हामी के भन्छौँ भने सङ्घीयता यदि चाहिँदैन भने इमान्दारी साथ बोल्नुपर्छ बैमानी गर्नु हुँदैन यदि यो देशका जनताले सङ्घीयता चाहेकै छैनन् भने फेरि किन सङ्घीयताको नाटक गर्ने जसलाई चाहिया उसले मात्रै गर्छ त्यसकारणले सङ्घीयताको नाटकसम्म मञ्चन गरिराख्या छ कुनै न कुनै किसिमबाट हामी सङ्घीयप्रति स इमान्दार छौँ भन्छन् तर सङ्घीयतालाई यसले सोह्र बुँदामा समाप्त नै गर्यो भनेपछि तपाईँले सुरुमै जो दुईवटा बुदा भन्नुभयो एउटा पहिचान सहितको सङ्घीयता र समावेशी लोकतन्त्र यो दुइटै कुरालाई इन्कर्पोरेट गर्न प्रमुख दलहरू सहमत भएनन् उनीहरूले यो देखाउने काम मात्रै गर्यो भन्ने तपाईँहरूको निष्कर्ष त्यो अहिले त सोह्र बुँदोले देखाउने मात्रै होइन कि अब भन्नुहोस् न हामीले अन्ठाउन्न र ब्यालिस गरेका थियौँ समानुपाति अहिले आएर चालिस र साठीमा सहमति भएको छ चालिस र साठीमा सहमति त्यसपछि पनि थ्रेस होल्ड यहाँ त भनेको छैनन् तयारी गरिराखेको छ भने सुने थ्रेस होल्डमा तयारीमा छ भने अब भन्नु तैतिस पर्सेन्ट हामीले अहिलेसम्म एक्सेप्ट गरे महिलालाई हो बाँकी कति भयो सात पर्सेन्ट सात पर्सेन्ट जनजातिलाई दिने मधेसीलाई दिने त्यो त डिस्कसनमा ठिक छ म अब यहाँनिर यो निर्णय गरिसकेको कारणबाट हाम्रो आपत्ति भने त्यहाँ हो यो समावेशिताको पनि विरुद्धमा गए भन्ने मैले भन्न चाहन्छु अब यहाँनिर जो पहिचान सहितको संघीयता सुनिश्चित गर्न उनीहरू तयार भएनन् भन्ने जो तपाईँहरूको आरोप छ आठ प्रदेश त उनीहरूले भने त्यो प्रदेशका आधारहरू पनि खुलाइएको छ पाँचवटा पहिचानका र चारवटा सामर्थ्यका होइन भनेपछि पाँचवटा जो पहिचानका आधार भनिएको छ ती आधारहरूभित्र र जो चारवटा सामर्थ्य बनिएको छ सा, ती आधारहरू तपाईँलाई ठिक लागेन तपाईँलाई बेस भन्दैछु संविधानको धारा एक सौ अडतिस एक क थपियो सहमतिको कुरा छ त्यहाँ त्यहाँ मधेस आन्दोलनपछि मधेस आन्दोलन त अहिले हामीलाई सङ्घीयता डिक्लियर गर भनेको थिए त्यहाँ के भन्यो भने एउटा शब्द म तपाईँलाई भन्छु मधेशी जनता लगायत जनजाति आदिवासी का तथा अन्य क्षेत्र का जनता को स्वायत्त प्रदेश को चाहना कांग्रेस से माले को चाहना लाई स्वीकार करी नेपाल संघीय लोकतांत्रिक गणतान्त्रिक राज्य होने कस को चाहना था मधेशी जनजाति पिछड़े का महिला चाहना रेस में बड़ा राो शब्द के बना को सार्वभौमिकता एकता अखंडता अक्षुण राखी स्वायत्त प्रदेश सीमा आ, संख्या नाम रस संरचना का अतिरिक्त केन्द्र प्रदेश का सूची को पूर्ण विवरण साधन स्रोत र अधिकारको बाँडफाँड संविधान सभाबाट निर्धारण सभाको राइट पनि खोज अब यो सीमाङ्कन नामाङ्कन कसले गर्ने संख्या त तपाईँले भन्नुभयो आठ यो उसको आयोगको राइट हो त होइन अब के भने सहमतिमा जाँदाखेरि विभिन्न दलहरू छन् एक प्रकारको नेगोसिएसनमा त जानु पर्यो त्यो नेगोसिएसनमा जाने क्रममा अब प्रदेशसभालाई नामाङ्कनको जिम्मा दिने एउटा आयोग बनाउने जब दलहरूबिच कुरा मिल्न सकेन धेरै विवाद भयो सात आठ वर्ष तपाईँहरूले धेरै कसरत गर्दा अभ्यास गर्दाखेरि पनि सहमति हुन सकेन अब यसकारण एउटा विज्ञहरू सम्मिलित आयोग गठन गरौँ त्यसले जे प्रतिवेदन दिन्छ त्यो संविधान सभाको दुई तिहाइले पारित गर्छ यसमा त ठिकै थियो नि यो यो अझ तपाईँले सोर बुद्धलाई अलि राम्रोसँग पढ्नुहोस् मैले के भने यो राइटहरूलाई छैन संविधान सभा किन चाहिएको थियो संविधान सभा त संविधान सभाको इलेक्सन नगरे पनि त्यही चारवटा पारित गरेर यो निर्धारण कसले गर्ने त संविधान सभाले राइट दियो संविधान सभा जुन समावेशी छ र त्यसपछि म तपाईँको अलिकति जुन रहेछ क्लियर मात्रै गर्न खोजे मैले जुन आयोगलाई दियो त्यहाँ के भन्यो भने आयोगले संविधान जारी किनभने हतारो छ कसलाई राष्ट्रपति र रा कसलाई प्रधानमन्त्री बन्नु छ त्यो संविधान जारी भएपछि आयोग बन्छ mm. आयोगले छ महिनाभित्र प्रतिवेदन दिन्छ oh. र त्यो प्रतिवेदन किन संविधान जारी भइसकेपछि संविधान सभा रहँदैन त्यसपछि संविधान सभा परिवर्तन भएर व्यवस्थापिका संसद हुन्छ oh. अब तपाईँ हेर्नुहोस् संविधान को धारा व्यासी को प्रतिबंधात्मक वाक्य। इलेक्टिव अनुच्छवनी संविधान जारी भय पारित भई संविधान प्रारंभ भय को दिन देखिस संविधान सभा को काम समाप्त होने तब तो तो संविधान सवाले बोली घर सब अनुच्छवनी संविधान सभा संविधान जारी होने बित्ती समाप्त होने चाहो इसको काम

पारित गरेको संविधान बमोजिम हुनेछ भनेपछि त व्यवस्थापिका संसदको काम नयाँ संविधान बमोजिम उसले गर्छ संविधान सभाको कामै गर्दैन अब यो, यो संघीयता कसले पारित गर्छ त यो आयोगको जब संविधान सभा नै रहँदैन भने सिद्धेन सङ्घीयता यहाँनिर एउटा नबुझेको कुरा के भने अब यस्तो विषम परिस्थितिमा भूकम्पपछि त झन् हाम्रो देशको अवस्था नै ललायक लुलुक भएको छ होइन यस्तो विषम परिस्थितिमा हामीले नियम कानुन संविधानका कुना कब्जा शब्द कमा हेरेर त्यो बखेडा खोज्ने न्यु खोज्ने त्यतातर्फ लाग्ने कि हामीले आफ्ना केही स्वार्थहरूलाई त्यागेर कि एउटा मिलनबिन्दु खोजेर एउटा सहमतिको बिन्दु पहिलाएर अगाडि बढ्ने समय हो यो समय कुन समय हो बिल्कुल हामी के भनौँ भने हामी लोकतन्त्रमा विश्वास गर्दैनौँ हामी संविधानमा विश्वास गर्दैनौँ हामी कानुनमा विश्वास गर्दैनौँ भन्ने कुरा भन्नु पर्यो त जुद्ध संसद ठिकै थियो नि त्यसो हो भने त संविधानमा हिजोको दिनमा दुई तिहाईबाट संविधान जारी गरिनेछ भन्ने चिज पनि त्यहाँ उल्लेख थियो आखिर त्यसलाई पनि त पालना गर्न सकेन अन्त त दलहरू बिच सहमत त चाहिँ रहेछ नि होइन त हामीले त भनेका थियौ तिम्रो दुई तिहाईले संविधान पारित हुन्छ भने गर तो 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 गरे, आज गर गरे आज। जुन उत्पीडित वर्गहरूको शोषित वर्गहरूको तपाईँले हक अधिकार नदिकन भूकम्पले के संहिता खाएको छ भूकम्प जुन प्राकृतिक आयो त्यसले अब यो देशमा संघीयता मेट्यो भन्ने भूकम्पले प्राकृतिक भनेता त तपाईँले व्याख्या गरेर संहिता समाप्त भयो भनेर आफ्नो तर्क पेश गर्नुभयो त्यो एक ठाउँमा होला तर यो स्वर बुधीमा त संहितालाई उच्च प्राथमिकता दिएको छैन र एक नम्बरमै छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा पहिचानका पाँच र सामर्थ्यका चार आधारमा आठ प्रदेश निर्माण गरिनेछ भनेपछि यो संहिताको प्रारूप होइन र बिल्कुल होइन किनभने विगतमा हामीले आयोग बनायौँ आयोग तीनवटा कुरा दियो अहिले किन कर, कर, कर्टेल गरियो त विगत में के भने बनी पाप पहिचान र सामर्थ्य संविधान को किन बनी संविधान बनाउने जुन रहेछ संविधान को धारा एक सौ अड़तीस एक क त्यसपछि राज्य पुनर्संरचना समिति ले बनाएको प्रतिवेदनलाई ध्यानमा दि बनाउनु भनेको थियो भने अहिले पहिचान र सामर्थ्य सामर्थ्यो पहिचान र सामर्थ्य यदि तपाईँहरूको यो कुरा निकै जायज हुन्थ्यो अहिलेको समय सान्दर्भिक यो कुरा यदि हो, हो भने तपाईँहरूको तिस दलीय मोर्चामा नेतृत्व गरेर हिँड्नुभएका प्रचण्ड र सँगै रहनुभएका तपाईँका मित्र विजय गछदारज्यूले तपाईँहरूलाई सडकमा अलपत्र छोडेर जानुहुन्थेन नि तपाईँहरूको त शक्ति छिडुदै गइरहेको छ बिल्कुल बिल्कुल त्यो त्यही हामीले बुझेका छैनौँ हमारो शक्ति छीन भो भाजपा बुझा खाली स्मरण कराई अंतिम संविधान जारी हाँ को को थी था। यो चार पक्ष थे संघीयता राति हटाईकन कांग्रेस एमए माओवादीखत कांग्रेसम भैया विजय का गछेदार थे मधेश आंदोलन में होना इन रात को बाहर बजे हटा हो मधेस आन्दोलनको एउटा बिगुल त्यसवत एउटा सामाजिक संस्था थियो मधेस जन अधिकार फोरम उपेन्द्रजीको लिडरसिपमा त्यसमा हामी सारा मधेसवादी पार्टी सारा भन्दाखेरि त्यस समयमा मधेसवादी पार्टी एउटै थियो सद्भावना पार्टी सारा मधेस जुटे लियो तपाईँहरूलाई हामीले छोड्ने कारण छैन उहाँले छोड्ने उहाँ कारण, उहाँ कारण के रहेछ भने मूल रूपबाट जो सरकारमा बसिराखेका थिए अहिले लामो भयो अहिले खडेरी पर्यो सरकारमा जहिले पनि बसिराख्ने व्यक्तिहरू पार्टीहरू अहिले त धेरै अब त सरकारमा जाने कुनै ठाउँै छैन त्यसकारण सरकारको एउटा सत्ता प्राप्तिको नाउँमा भूकम्पको नाउँमा सहमतिको नाउँमा यो बखेडा हो सम्पूर्ण कुरा छोडिदिए नि यदि यही कुरा प्रचण्डजीलाई मान्नु पर्ने थियो भने विजय गच्छेदारजीलाई म केही भन्दिनँ किनभने उहाँलाई न मधेस आन्दोलनसँग मतलब थियो न केहीसँग मतलब थियो थी। ठिक छ अब म के भन्छु भने यही नै गर्नु थियो भने बिस हजार मान्छे यो देशमा मर्नु र मार्नु पर्ने जरुरत के थियो त्यस्तो रगतको कुनै मूल्य नै तर सहमतिको नाममा हामीले छ सात वर्ष अनेक प्रयास गर्दाखेरि पनि सहमति यदि भएन भने एक किसिमको नेगोसिएसनमा जान जरुरी पनि देखिसकेको थियो त्यसमा पनि अझ भूकम्पले क्षतिग्रस्त बनाएपछि राष्ट्रिय एकता दलहरूबीच पार्टी त्यो पनि जरुरी थियो अब तपाईँले भनेका कारणहरू हुन सक्लान् उनीहरू किन सहमतितर्फ गए भन्ने त्यसको तर्फमा प्रतिवाद गर्न चाहन्न होइन तपाईँको आफ्नो कुरा होला तर जेसुकै भए पनि अब प्रमुख तीन दल एक ठाउँमा उभिसकेपछि होइन उहाँहरूले असार मसान्तमा संविधान जारी गर्ने कुरा गर्नुभएको छ त्यसपछि सरकार निर्माण गर्ने कुरा गर्नुभएको छ स्थानीय चुनाव गर्ने कुरा गर्नुभएको छ तपाईँहरूको यो रेलको यात्रा त छुट्यो नि दुईवटा कुरा म भन्दैछु यो कसैको दिमागमा होला जो कि रेल चढ्ने गरेका छैन एउटा रेल छुट्यो भने अर्को रेल पनि आउँछ यो दिमागमा राख्नुहोस् रेलको यात्रा बन्द हुँदैन एउटा रेल कथमक राज्य छुट्यो भने अर्को रेल आइहाल्छ त्यस कारण यात्रा कहिले बन्द हुँदैन त मैले तपाईँलाई भन्न खोजेका के भने विगतको अवस्थामा यो भूकम्प पीडितको लागि त हामीले जुन सङ्कल्प प्रस्ताव पास गर्यौँ एक ठाउँमा आएनौँ एकै ठाउँमा बस बसिकन गऱ्यौँ तर एक ठाउँमा हामीले के भनेको थियौँ भने विपक्ष अहिले यस्तो अवस्थामा विपक्ष हुनु नितान्त आवश्यक सबै मिलेर काम गरौँ तर डेमोक्रेसी भन्नुहुन्छ भने विपक्षको नितान्त आवश्यकता हुन्छ अझ सबल विपक्षको आज कर्कटवार्ता खाए आज राहत बेचेर रा खाए भन्ने तपाईँहरू भन्नुहुन्छ मैले त देख होइन विभिन्न पेपर पत्रिका र मिडियाले म तपाईँलाई भन्दैछु भने त्यस्तो अवस्थामा प्रतिपक्षको जरुरी छ कि छैन कसले हेर्ने कसले तपाईँहरूको तयारी के हो यदि त्यो गर्नुहुन्न भने जनता सडकमा हुन्छ तैयारी के हमी तैयारी त हमी सवेशी लोकतंत्र रामी रा संघीयता को लड़ाई कर मधेश का नौजवान बावनजना जनाले रगत बनाया कुछ है। तो रगत लूल्चे हमी अगड़ी बढ़तेन त्यो रगतको सम्मान गर्छौँ त्यो शहीदहरूको सम्मान गर्छौँ र त्यसको लागि हामीले त्यस प्राप्तिको लागि जति मात्रै बाँकी हुन्छ म भन्दिनँ कि दुईजना मात्रै गए कार्य अब हामीले के, हामी के गर्छौँ भने अहिले संविधान सभामा यो कुरा पास नहोस् भनिकन हामी विरोध गर्छौँ त्यसमा पनि नमानिकन जबरदस्ती गरे भने हामी यो संविधान सभा छोड्छौँ चो। हामी अब जनताभित्र जान्छौँ जनताले हामीलाई सहयोग गरे भने हामी पाड पाउँछौँ जनताले यही संविधानलाई स्वीकार गरे भने हामी आफ्नो लडाईँ संविधान सभा छोडेर नै सडकमा जनता जनतासम्म जान्छौँ भन्नुभयो जनतामा गइसकेपछि कार्यक्रम के जनतामा हामी जान्छौँ जनतालाई उसप्रति भएको अन्याय उसप्रति भएको भेदभाव हामी भन्छौँ र त्यसको लागि हामीले आन्दोलन गर्छौँ बन्द गर्छौँ हडताल गर्छौँ सर्वसाधारणले बुझ्ने भाषा यही होइन अब अब के के हुन्छ त्यो त भोलि हो त्यो त के के हुन्छ हुँदै जान्छ तपाईँहरूको साथमा मान्छे हाम्रो साथमा हिजो पनि पनि मान्छे मान्छे थिए भोलि हुन्छ अनि तपाईँको साथमा मान्छे त होला तर मधेसको सवालमा के कुराको विश्लेषण गरिएको छ भने हिजोसम्म राष्ट्रिय राजनीतिमा हावी भएका नेताहरू यदि राष्ट्रिय राजनीतिको कोर्सबाट छुटेर सडकमा गयो भने अब मधेसमा पनि उनीहरूको त्यहाँ ठाउँ छैन त्यहाँ अर्कै कोही व्यक्ति हुनुहुन्छ रावत जान्छ भन्छन् नि बिल्कुल ठिक भने बिल्कुल ठिक त्यो एनलाइस यो राज्यले हामीलाई यहाँ मात्रै समाप्त गर्न खोज्या होइन हामीलाई समाप्त गर्नको लागि सिके राउतलाई पनि खडा गरे अनि हुन्छ के गर्ने त तपाईँहरू त न यता नउता हामी यता नउता होइन हामी बाटैमा हुन्छ त्यो राज्यले भोग्छ जसले सिके राउतको राज्यले प्रश्रय दिइराखेको छ जसलाई अनावश्यक कुटेर पिटेर थुनेर हिरो बनाइराखेको छ मैले त संविधान सभामा भने कसले गर्यो यो काम हामीले गर्यौँ यो काम त राज्यले गर्यो यो बिचमा के पनि सुनिँदैछ भने तपाईँहरूको गृह कार्य मोर्चा चलिरहँदा लामो समयदेखि सद्भावना फोरम नेपाल यसै गरी तमलोपाको एकीकरणको कुरा पनि सुनेका थियौँ कहाँ कहाँ गएर बिचबिचमा के के पुगेन त्यो तपाईँहरूलाई राम्रोसँग थाहा होला अब अहिले तपाईँहरू तिन पार्टीसहित अशोक राई र केही अन्य दलहरू मिलेर तपाईँहरू एउटा सिङ्गल पार्टीको अभ्यासमा हुनुहुन्छ भने सुनिएको छ अहिले सिङ्गल पार्टीको अभ्यासमा हामी छैनौँ अब त्यसमा एकीकरणको लागि धेरै समय बितायौँ त्यसैमा हामी लागिराख्दैनौँ हामीले बरु यो सम्पूर्णलाई मोर्चा बनाएर एउटा केन्द्रित गरेर जान्छौँ धेरै हेलमेल भयो भने एकता हुने फुट्ने यो त आफ्नो ठाउँमा छ अहिले हामी एकत्रित भइकन लडाइँ गर्छौँ तपाईँहरूको यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबाट गच्छदारलाई तपाईँहरूले निष्कासन गरिदिनुभएको हिजो हामीले जसले लोकता यो जुन थियो संयुक्त लोकतान्त्रिक मोर्चा यसको एउटा खास नर्भ थियो त्यसको आधारबाट हामीले खडा भएको हो त्यो नर्भस थियो उसको अवधारणा पत्र त्यो अवधारणा पत्रलाई कुल्चेर उहाँ गएर काङ्ग्रेस एमालेसँग सही गरिदिनुभयो अनि अवधारणा नै नमान्ने व्यक्ति वा पार्टी त त्यो मोर्चामा रहने कुनै औचित्य नै भएन त्रिसदलीय मोर्चाको अस्तित्व समाप्त भयो त्रिसदलीय मोर्चामा प्रचण्डजी र उहाँ निस्कनुभयो हामी तयारी गर्दैछौँ अब त्यसमध्ये अठाइस अस्ति विरोध गरेका थिए हामी भोलि बस बस्दैछौँ अठाइसमध्ये जति आउनुहुन्छ इमान्दारी साथ लड्नको लागि उनीहरूको एउटा छुट्टी मोर्चा बनाउँछ अनि त्यसपछि यो सोरबुद्धको विरोध गर्ने केवल तपाईँहरू मात्र होइन मोहन वैद्यजी पनि हुनुहुन्छ नत्र चन्द पनि हुनुहुन्छ होइन तपाईँहरूको यहाँनिर त एउटा स्टेटमेन्ट प्रतिक्रिया या भनौँ लाइनअप मिल्यो अहिलेको सोरबुद्धाको सम्बन्धमा तपाईँहरूको उहाँहरूसँग के छैन रहन्छ हाम्रो आजसम्म कुनै पनि कुरा उहाँ दुवै दुवैजनासँग भएको छैन थ्यो तो प्रचंड जी कहीं सुनाथ हमी त्रिस्तलीय मोर्चा में बस्ता ये कुरा सुन सुहाँ मोहनजीले मोहन वैद्यजी गुरुंगजी भो अब था ले ले यो तो ठाक हमी यो त्रिस्तलीय मोर्चा जो संविधान सभा को इलेक्शन में सम्मिलित सम्मिलित भैया मध्य कतिपय संविधान सभामा पुगे कतिपय पुग्न सकेन यसको बिचको एउटा हामी मोर्चा तयार गर्छौँ जो संविधान सभा बहिष्कार गरे आन्दोलनैमा लाग्छन् भने अब एउटै बाटोमा हिँड्दाखेरि त देखादेखि अवश्य नै होला भेटघाट पनि होला सामान्य रूपमा सहकारी सक्छ हेर्दै जाउँ अब एउटा कुरा जस्तो अब एउटा दृढता उहाँहरूले कायम गरिसक्नुभयो हामी चाहिँ संविधान जारी गर्छौँ चुनाव गर्छौँ नयाँ सरकार बनाउँछौँ भन्ने चिज यो बिचमा तपाईँ लामो समयदेखि यो दलहरूका बैठकमा पनि बसिरहनु भएको छ नेताहरूका आन्तरिक महत्वाकाङ्क्षा इच्छा स्वार्थहरू के छन् त्यो पनि थाहा पाउनु भएको छ यहाँले प्रारम्भमै इङ्गित पनि गर्नु भएको छ कसैलाई राष्ट्रपति कसैलाई प्रधानमन्त्री चाहिएको होला यसकारण गयो भनेर अब खुलस्तै गरिदिउँ अन्तिममा होइन कि यो संविधानको अन्तर्वस्तुमा सहमति गर्ने क्रममा यो शक्ति सन्तुलनको पावर सेयरिङको भागभन्डाको एउटा समझदारी भाषा भन्ने कुरो आएको थियो कि ठ्याक्कै कुरा त्यही हो त कुरो के रहेछ भने सम्पूर्ण कुरा छोडेर जानुको अर्थ के त जसको लागि बिस हजार मान्छे मारे जसको लागि प्रचण्डजीलाई होइन प्रचण्डजी मात्रै त त्यहाँ छैन म त्यसपछि सोध्दै जान्छु प्रचण्डजी मात्रै होइनन् त्यहाँ अरू पनि छन् त्यो भागभन्दामा जसलाई जहाँ जहाँ मिल्छ त्यहाँ किनभने प्रचण्डजी सुशील कोइराला ओलीजी मिलेर तपाईँले जुन भन्नुभयो विगतको अवस्थामा संविधानमा सङ्क्रमणकालीन अवस्था उल्लेख गर्दाखेरि सबै कुरा नयाँ संविधान बमोजिम हुने तर संविधान बमो जारी हुने बित्तिकै राष्ट्रपति उपराष्ट्रपतिको एक महिनाभित्र इलेक्सन हुने भने पावर जे भए पनि राष्ट्रपति उपराष्ट्रपति प्रधानमन्त्री सभामुख जो जो मुख्य मुख्य पोस्टहरू त्यसमा भागभन्दा भइसकेको छ त्यो नगरिकन त किन जान्थे यो अब जो यी पदहरूमा इलेक्सन गर्ने भनेको छ त्यो देखावटी मात्रै हो अब यतिका मिलिसकेपछि पचासी छियासी पर्सेन्ट मिलिसकेपछि त फिफ्टी वानले नै कोही जित्छ त्यो सहमति गरेर जानु भने त पाइहाल्छ उहाँहरू अगाडि बढ्नुहुन्छ तपाईँहरू संविधान सभा बहिष्कार गरेर सडकमा जानुहुन्छ बिल्कुल बिलकुल सकभर तपाईँहरूको यो राष्ट्रिय राजनीतिमा दलहरू बिच कुरा मिलुन् हाम्रो अपेक्षा हो किनभने दलका कुरा परिस्थिति जसरी बिग्रिन्छ त्यो तपाईँहरू तुरुन्तै निर्माण गर्ने क्षमता पनि राख्नुहुन्छ तपाईँहरू हामी प्रयास त्यही गरे धेरै प्रयास गऱ्यौँ किनभने मधेस र जनजाति उपेक्षामा परे शोषणमा परे यसलाई पनि साथमा मूल्य स्ट्रिममा लिएर हेर्नुहोस् भन्ने प्रयास गर्यो अझ पनि उहाँलाई चेतना भयो मलाई लाग्छ हामी विरोधमा जाँदैनौँ हस् धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन्द समय सन्दर्भमा हामीसँग हुनुहुन्थ्यो सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्ण हामीले प्रमुख बीच भएको सोह्र बुदी सहमति र त्यो सहमतिप्रति असन्तुष्टि जनाउँदै आफ्नो गृह कार्यमा लागेका दलहरूका गतिविधि र त्यसले ल्याउन सक्ने परिणामका बारेमा कुराकानी गऱ्यौँ यिनै कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते